वेलकम टू यू ऑल। तपाईहरु सबै विद्यार्थीहरुलाई स्वागत गर्दछु। म अभय कुमार मिश्र, तपाईको आफ्नै युट्युब च्यानल दैट इज द नेप एजुकेशन। आज म टपिक लिएको छु अमोनिया ग्यासको ल्याब प्रिपरेसन, जुन एसईई को स्टुडेन्टहरुलाई दुईटा ग्यास पढ्नु छ, एउटा कार्बन डाइअक्साइड र अमोनिया। कार्बन डाइअक्साइडको अलरेडी मैले भिडियो बनाइसकेको छु। आज वी आर गेटिङ द भिडियो ओभर द अमोनिया ग्यास एन्ड दिस अमोनिया ग्यास प्रिपरेसन ल्याब प्रिपरेसन गर्ने र त्यो सम्बन्धित रिलेटेड रिजनिङ क्वेशनको कुरा गर्छु आज म। There is the first of all, I am going to be the lab preparation. The lab preparation ma we know that there is the what happen. यसमा हामीहरु अमोनियम क्लोराइड लाई रिएक्सन गराउँछौं with the calcium hydroxide र अमोनियम क्लोराइड calcium hydroxide रिएक्सन गर्यो भने it will form the calcium chloride, water and ammonia, and this ammonia gas is going to be collected into the gas jar by the downward displacement of the air, because we know that ammonia is lighter than air. Ammonia is lighter than air. अब यसको ल्याबमा हामीहरु प्रिपरेसन गर्दाखेरि यहाँ क्वेशनलाई टर्न गर्नको लागि नेम चेन्ज गर्न सक्छ। जसरी क्याल्सियम हाइड्रोक्साइडलाई हामीहरु सिलेक्ट लाइम पनि भन्छौं। यसलाई भन्छौं के सिलेक्ट लाइम। जो इफ देयर इज द व्हाट ह्यापन, इट इज सेइङ सिलेक्ट लाइम इज हीटेड विथ द अमोनियम क्लोराइड, वा यू क्यान से देयर इज द प्रोपर्टीज अफ द बेस। यहाँ हामीहरु एउटा बेसको प्रोपर्टीज पनि सिकिहाल्यो के the base calcium hydroxide is the base reacts with the ammonium chloride means ammonium salt, तो यो बनाउँछ salt, water र ammonia. Yes, the base reacts with the ammonium salt, it will form the salt, water and ammonia. Now there is the what happen, also it's saying ammonium chloride र calcium hydroxide यो दुवैलाई हेर्छौं भने हामीहरु तो it is remain in the form of the white powder. It will remain in the form of white powder. So there is the question also used to come, there is the two white powder are mixed together and it is heated, so which gas used to be the form? It means that is the what? Ammonia. Now there is the matter, there is the ammonium chloride like हामीहरु जब राख्छौं in the hard glass test tube, how we are taking the preparation, तो यो hard glass test tube भयो, there is the written hard glass test tube, ammonium chloride र calcium hydroxide लाई हामीहरु यसमा राख्दिन्छौं र त्यसपछि यसलाई हामीहरु माउथ लाइक कर्क वाटर टाइट एयर टाइट गरिदिन्छौं, जसमा डिलिभरी ट्युब लियो र यो डिलिभरी ट्युब लाइम टावरमा हामीहरु जोड्दिन्छौं। अब यहाँ लाइम टावरको म कुरा गर्दा देयर इज द व्हाट ह्यापन, दिस लाइम टावर कन्टेन्स द क्याल्सियम अक्साइड। यो कन्टेन गर्छ के क्याल्सियम अक्साइड। अब यो क्याल्सियम अक्साइड के हुन्छ, दैट व्हाट ह्यापन विथ द अमोनिया वी नो दैट देयर इज द वाटर इज आल्सो गोइङ टु बी द फर्म, वाटर पनि फर्मेसन हुन्छ यहाँ। तो यो क्याल्सियम अक्साइड वाटर सँग यो वाटर डिजोल्भ भएर या वाटर सँग रिएक्सन गरेर इट युजेस टु फर्म द क्याल्सियम हाइड्रोक्साइड। क्याल्सियम हाइड्रोक्साइड, दैट्स व्हाई व्हाट विल हैपन इन द गैस जार देयर इज द वाटर विल नॉट बी द ट्रांसफर, देयर इज द ओनली अमोनिया यू कैन गेट एंड देयर इज द ड्राई अमोनिया। तर एउटा के सजेस्ट म दिन्छु विद्यार्थीहरुलाई, इफ यू आर फिलिङ द डिफिकल्ट टु फर्म द दिस लाइम टावर बनाउन गाह्रो बुझिरहेछ भने so there is the no need to form the lime tower. Lime tower बनाउन ग्यास ल्याब प्रिपरेसनको लागि हामीलाई त्यति एसेन्शियल छैन। यसलाई डाइरेक्ट हामीहरु डिलिभरी ट्युब लाइक ग्यास जार इन्भर्टेड ग्यास जारमा जोड्न सक्छौं एन्ड यू क्यान सो देयर इज द प्रिपरेसन अफ द अमोनिया। दिस इज द स्ट्यान्ड वी आर युजिङ, देयर इज द टु स्ट्यान्ड्स, वन फर द हार्ड ग्लास टेस्ट ट्युब। अर्को रिजनिङ क्वेशन यहाँ के आउँछ, जसरी मैले के भने लाइम टावर युज गर्न गाह्रो दैट इज द नट एसेन्शियल, बट लाइम टावर हामीले किन युज गर्छौं, जो लाइम टावर यो वाटर जुन प्रोड्युस भयो अमोनिया को बेलामा दैट विल बी द रिएक्ट एंड फर्म द क्याल्सियम हाइड्रोक्साइड, सो यू कैन गेट द ड्राई अमोनिया। हामीले ड्राई अमोनिया पाउँछौं। बट सपोज दैट इफ लाइम टावर इज नॉट यूजिंग, तो व्हाट विल हैपन अलोंग विथ द अमोनिया यू कैन गेट द वाटर मोलिकुल्स। वाटर मोलिकुल्स पनि त्यहाँ पाउँछ, वाटर भेपर हुन्छ, दैट इज नट म्याटर। ओके, किनकि ल्याब प्रिपरेसनमा हामीलाई टेस्ट मात्रै गर्नु छ, यहाँ वाटर भेपर अलिकति आए पनि अमोनियाको टेस्टमा फरक पर्दैन। अर्को एउटा हुन्छ हार्ड ग्लास टेस्ट ट्युबको जुन यो माउथ छ दैट इज द केप्ट इन डाउनवर्ड, यसलाई डाउनवर्ड राखेको हुन्छ फेसिङ इन द डाउनवर्ड डाइरेक्सन। व्हाई, द बिकज अफ द रिजन देयर इज द टु थिंग्स आई विल से। यस, एउटा के रिजन हुन्छ, यहाँ वाटर भेपर पनि फर्म हुन्छ ड्युरिङ द अमोनिया, सो व्हेन इट विल बिकम द स्ट्यान्ड इरेक्ट ओभर देयर, त यो वाटर कन्डेन्स भएर तल आउन सक्छ र तल आएपछि यहाँ हामीहरु हिट गर्दैछौं स्प्रिङ ल्याम्पले, त देयर इज द चान्स दिस हार्ड ग्लास टेस्ट ट्युब विल बी द क्रैक डाउन। एउटा यो हुन सक्छ
जो वाटर कन्डेन्स भएर तल आइदियो जहाँबाट हामीहरू बाहिरबाट हिट गर्दैछौँ त मेबी देयर इज द चान्स इन दिस हार्ड ग्लास टेस्ट विल बी द क्रैक्ड डाउन। अर्को कुरा के हुन सक्छ, देयर इज द व्हाट विल हैपन इफ इट इज द remain upward, so we know that ammonia is lighter than air, so it has tendency to always apply the force in upward. So if this cork remain upward, the ammonia gas will apply the force on the cork and there is a chance it will come out and there is a chance of the accident. That's why it is kept in downward. The ammonia apply the force only in upward direction. There is no any force is applied on the cork. This is happen some of the reasoning question related to the lab preparation of the ammonia gas. Now, अब हामी कुरा गर्छौं जसरी ammonia gas has been filled up in the gas jar or not, how can you find out? So how to test the ammonia? To test the ammonia. अब ammonia को test गर्नको लागि we are using the one test, that is the we know that ammonia is highly soluble in water. त्यसैले अमोनिया वाटर में डिजोल्व भएर यो फर्म गरिदिन्छ अमोनियम हाइड्रोक्साइड NH4OH. दिस इज अ टाइप अफ एडिसन रिएक्सन वा हामीहरू भन्छौं यसलाई कम्बिनेसन रिएक्सन. देयर इज द टू और मोर देन टू रिएक्टेंट बट इट विल फर्म द ओन्ली वन प्रोडक्ट. इट इज द वन एक्जाम्पल अफ कम्बिनेसन रिएक्सन. अब हुन्छ कि योलाई हामीहरू मोइस्ट रेड लिटमस पेपर लिन्छौं. के लिन्छौं? मोइस्ट रेड लिटमस पेपर. किन? जब अमोनिया यो मोइस्ट रेड लिटमस पेपर को कन्ट्याक्टमा आउँछ भने मोइस्चर भन्नाले देयर इज द वाटर, सो अमोनिया इज डिजोल्भ इन्टु द वाटर एन्ड फर्म्स द अमोनियम हाइड्रोक्साइड एन्ड अमोनियम हाइड्रोक्साइड इज द बेस, सो इट विल कन्भर्ट द रेड लिटमस पेपर इन्टु ब्लू इन कलर. यस, जब रेड लिटमसलाई ब्लूमा कन्भर्ट गरिदियो इट मिन्स देयर इज द प्रेजेन्स अफ द बेस विच इज द अमोनियम हाइड्रोक्साइड. त्यसैले हामीले लिन्छौं मोइस्ट रेड लिटमस पेपर. मोइस्ट भन्नाले के? रेड लिटमस लिने र त्यसलाई पानीमा भिगाएर त्यसपछि हामीहरू ग्यास जारको माउथमा ल्याउँछौं. माउथमा ल्याएपछि इफ दैट रेड लिटमस पेपर विल चेन्ज टु ब्लू इन कलर इट मिन्स इट इज द फिल्ड विथ द अमोनिया. अरु पनि मेथड हामीहरू युज गर्छौं अमोनियालाई फर्मेसनको लागि. जसरी अमोनियम सल्फेटलाई सोडियम हाइड्रोक्साइडसँग रिएक्सन गराउँछौं भने त सोडियम सल्फेट, वाटर एन्ड अमोनिया ग्यास विल बी द प्रोड्युस्ड. जस्ट एज यसलाई हामीहरू के भन्न सक्छौं, जो बेस रिएक्ट्स विथ द अमोनियम साल्ट, तो जुन ल्याब प्रिपरेसनमा पनि युज गरियो क्याल्सियम हाइड्रोक्साइडलाई रिएक्सन गरे अमोनियम क्लोराइडसँग, द बेस रिएक्ट्स विथ द अमोनियम साल्ट, इट विल फर्म द साल्ट, वाटर एन्ड अमोनिया. अर्को एउटा कुरा बुझिहाल्नु, दिस इज द एक्चुअली प्रोपर्टिज अफ द बेस. बेसको एउटा प्रोपर्टिज पनि यहाँ कम्प्लिट भइहाल्यो. द बेस व्हेन रिएक्ट्स विथ द अमोनियम साल्ट इट विल फर्म द साल्ट, वाटर एन्ड अमोनिया ग्यास. नाउ अर्को मेथड also to be the prepared, जो अमोनियम कार्बोनेटलाई हामीहरू हिट गरिदिन्छौं भने it is broken down into the ammonia, water and carbon dioxide, and this is the example of the decomposition reaction. एउटै कम्पाउन्डलाई टू or more than two compoundsमा वा एलिमेन्ट्समा ब्रेक गरिदिन्छौं भने यो रिएक्सन भयो, that is the word decomposition reaction. यो अमोनियम कार्बोनेटलाई हामीहरू स्ट्रङली हिट गरिदियो भने it will form the ammonia, water and carbon dioxide. अर्को एउटा इन्डस्ट्रियल मेथड प्रिपरेसन हुन्छ, that is the very important for the SEE also. The nitrogen reacts with the hydrogen, it forms the ammonia, but this requires the very high temperature and pressure, 500 degrees Celsius temperature and 250 atmospheric pressure. This 500 degrees Celsius 250 atmospheric pressure र यहाँ हुन्छ iron work as a catalyst and molybdenum works as a promoter. र यो प्रोसेसलाई हामीले नाम दिन्छौं Haber's process. यो प्रोसेसलाई भन्छौं के Haber's process भन्छ. What is the Haber's process? It is the process to prepare the ammonia by making the reaction between the nitrogen and hydrogen under the high temperature and high pressure. Yes, अर्को कुरा यो एउटा रिएक्सन को एक्जाम्पल पनि भयो, that is the what will happen addition reaction. यो रिएक्सन भयो के addition reaction. So this is the another method to prepare the ammonia gas. यो भयो विद्यार्थीहरुलाई एउटा अमोनिया ग्यास को ल्याब प्रिपरेसन एन्ड सम अफ द रिजनिङ क्वेशन रिलेटेड टु दिस वन. एउटा रिक्वेस्ट छ तपाईहरुलाई, इफ यू हैव द एनी सजेसन, केही सजेसन छ, क्वेरी छ भने, प्रब्लम छ, यू क्यान मेल और कमेन्ट इन द कमेन्ट बक्स. तपाई इमेल गर्न सक्नुहुन्छ मलाई avibio@outlook.com या youravibio@gmail.com.
तपाईहरुको जुन सब्स्क्राइब लाइक कमेन्ट आउँछ it gives us energy to prepare the more and more work over there. So to maintain the energy, please like, subscribe the channel, and as well as you share if you feel that is the something useful for the students of the SE आफ्नो फ्रेन्ड को लागि युजफुल हुन्छ भने यसलाई शेयर पनि गरौँ. And thanks for watching this video. Thank you very much all of you have. See you again in the next video as soon as possible.